नवज्योति आईटीएफ तेक्वान्डो डोजो को ट्रेनिंग टाइम में विद्यार्थीहरु खिलाड़ी विद्यार्थीहरु ट्रेनिंग में व्यस्त छन्। यही आउने शनिबार उनीहरुको बेल्ट कलर पेटी परीक्षा आउँदैछ, त्यसको तयारी में विद्यार्थीहरु जुटिरहेका छन्। डोजो में जोइन भएका नया विद्यार्थीहरुको पनि यहाँ सिनियर दाइहरुले ट्रेनिङ गराउँदै छन्। विद्यार्थीको संख्या बढिरहेको छ। यहाँ किक प्र्याक्टिस गरिरहेका छन्। Good. Good. Sports को लागि एउटा हब को रूप में गइरहेको छ नवज्योति बोर्डिंग स्कूल, जहाँ छुट्टी को समय र स्कूल टाइम पछि विभिन्न गेम में विद्यार्थी संलग्न भई ट्रेनिंग लिने गर्छन्। अहिले पनि तपाईले फील्ड में आज छुट्टी को दिन भी विद्यार्थी ट्रेनिंग लिइरहेको देख्नु भएको छ। यहाँ कबड्डी ट्रेनिंग चलि रहता, भलिबल को ट्रेनिंग चलि जुनियर विद्यार्थी भलिबल प्र्याक्टिस करते यहाँ रामू पांडे सर ने कबड्डी ट्रेनिंग कराते हुए पछाडी
कसरी विद्यार्थीहरू खेलकुदबाट अघि बढ्न चाहने विद्यार्थीहरूको लागि नवज्योति एउटा उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ, जहाँ विभिन्न खेलका खेलहरूको ट्रेनिङ दिइन्छ र राष्ट्रिय र क्षेत्रीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै खेलाडीहरू उत्पादन गरिसकेको छ। स्पोर्ट्स अन्तर्गत क्रिकेटको एचिभमेन्ट हो यो हाम्रो। पिएम कपमा प्रदेश टिममा प्रदेशसम्म खेल्न पुगेका छात्र खेलाडीहरू र पिएम कपमै नेसनल गेममै प्रदेशको प्रतिनिधित्व गर्दै उत्कृष्ट खेल प्रदर्शन गरेकी हाम्रो छात्रा। त्यस्तै यहाँ धेरै ब्यानरहरू हामी देख्न सक्नुहुन्छ। गेम र एपमा विभिन्न क्षेत्रमा हामीले एचिभमेन्ट गरेका छौँ र विद्यालय एउटा शान्त एरियामा र यहाँ एउटा ब्यानर देख्न सक्नुहुन्छ। यो अब सरस्वती पूजा आइसकेको हुँदाखेरि हामी मन्टेश्वरी लगायत नर्सरी कक्षाको भर्ना अभियानमा पनि भएको हुँदा यस एउटा उत्कृष्ट विद्यालय तथा गन्तव्यको रूपमा अभिभावकहरूले बुझ्नुभएको छ र नयाँ अभिभावकहरूले पनि एकचोटि भिजिट गर्नुहुनेछ र विद्यालयलाई नजिकबाट निहाल्नुहुनेछ भन्ने अपेक्षा।